यो जुन चाहिँ अहिले भूकम्पको जुन चाहिँ नि अवस्थामा घाइते बिरामीहरुको लागि सरकारले फेरी अस्पताललाई चाहिँ डेडिकेटेड अस्पताल तोकेको सन्दर्भमा जो घाइते व्यक्तिहरु हुनुहुन्छ उहाँहरुको स्वास्थ्य व्यवस्थापनको लागि चाहिँ नि फेरी अस्पताल स्वयंले आफ्नो रिसोर्स लाई चाहिँ भरपूर युटिलाइज गरेर चाहिँ व्यवस्थापन गरिरहेको अवस्था छ र सेवाको सन्दर्भमा हामीले भूकम्प गए पश्चात तुरुन्तै त्यहाँका सूचनाहरू प्राप्त गर्ने अवसर पनि मिलेको थियो र हामीलाई तयारी गर्ने मौका पनि मिलेको कारणले गर्दा पनि हामीले बिरामी यस अस्पतालमा आइपुग्नु अघि नै पूर्व तयारीको अवस्थामा भएको कारणले गर्दाखेरि पनि हामीलाई बिरामीको व्यवस्थापनको लागि चाहिँ सहज भयो। सुरुको चरणदेखि हालसम्म हामीले बिरामीका अवस्था हेरेर उहाँहरूलाई चाहिँ नि वर्गीकरण गरेका छौँ, जसमा चाहिँ अति सिकिस्त, सिकिस्त र सामान्य किसिमका बिरामी भनेर हामीले वर्गीकरण गरी उहाँहरूलाई चाहिँ नि सोही स्थानमा चाहिँ नि राखेर उपचार गरिरहेका छौँ र अन्य बिरामीहरू जो यस अस्पतालमा रहनु भएको छ उहाँलाई चाहिँ नि एकदमै नजिकबाट चाहिँ नि निगरानी गरी हाम्रा विशेषज्ञ डाक्टरहरूले चाहिँ सेवा पुर्याइराख्नु भएको छ र आवश्यक परेको खण्डमा चाहिँ नि हाम्रै यही अस्पतालमा कार्यरत चिकित्सकहरू नै एकदमै सक्षम हुनुहुन्छ र एउटा टिम वर्कमा हामीले काम गरेका छौँ। त्यसबाहेक बिरामीलाई उपचारका लागि कुनै पनि शुल्क लाग्न पर्ने अवस्था छैन, हामीले निःशुल्क रूपमा चाहिँ सेवाहरू प्रदान गरिरहेका छौँ। उहाँका परीक्षण औषधिका विषयहरू छन्, त्यसै गरी शल्यक्रिया र आवश्यक पर्ने सिटी स्क्यान एमआरआई समेत हामीले चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। त्यसबाहेक अन्य हामीले जुन विषयहरूमा ध्यान दिनुपर्नेछ जसमा चाहिँ खानपिनका विषयहरू छन्, उहाँहरूलाई चाहिँ ओढ्ने जुन सामग्रीहरू छन् अनि आएर चाहिँ पानीको सुविधाहरूका लागि पनि हामीले सम्बन्धित सरोकारवाला निकायहरूसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारीले एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। हामी समन्वयमा रहेका छौँ र सहयोगी हाम्रा चाहिँ निकायहरूले चाहिँ एकदम खुल्ला रूपमा आएर चाहिँ यहाँ सहयोग गरिरहेको अवस्था पनि म जानकारी गराउन चाहन्छु। फेरी अस्पतालमा आएका बिरामीलाई थप उपचारका लागि अन्यत्र लैजानुपर्ने अवस्था चाहिँ छैन अहिलेसम्म? अहिले हालसम्म हामीसँग कन्सल्टेन्ट डाक्टर साहबहरू यहीँ नै उपलब्ध रहनुभएको अवस्था छ। विशेष गरेर चाहिँ यस्तो अवस्थामा हार्ट जोनीको डाक्टर साहबहरू आवश्यक पर्छ, त्यसै गरी हेड इन्जुरीका बिरामीहरू पनि आउने गर्छन्, त्यसका लागि पनि हामीसँग चाहिँ विशेषज्ञ डाक्टर साहब यहीँ उपलब्ध हुनुहुन्छ। त्यसका अतिरिक्त सर्जनहरू पनि एकदमै अनुभवी डाक्टर साहबहरू यहाँ रहनुभएको कारणले गर्दाखेरि पनि हामीले ती बिरामीहरूको चाहिँ उपचारका लागि हामी सक्षम छौँ र अहिले हालसम्म हामीले चाहिँ नि यही अस्पतालबाट नै सबै सेवाहरू उपलब्ध गराएका छौँ। अहिलेसम्म आएका बिरामीहरूलाई अन्यत्र रिफरल गरेर पठाउने अवस्था छैन र त्यस्तो आएको खण्डमा हामीले हामीभन्दा माथिल्लो निकायमा समन्वय गरेर त्यसको पनि हामीले चाहिँ नि व्यवस्था मिलाउँछौँ। तपाईँहरूलाई घाइतेको सहज उपचारका लागि सरकारले के कुराको सम्बोधन गरिदिनुपर्ने देखिन्छ? अहिले केही अभाव समस्या केही छ? यो एउटा चाहिँ अब डिजास्टरको समय छ, विपदको समय छ, यसमा हामीले माथिल्लो निकायसँग सबै कुराहरू माग गर्नुभन्दा पनि हामीले हाम्रो रिसोर्सलाई नै, जे रिसोर्स छ हामीसँग त्यसलाई चाहिँ भरपूर उपयोगमा ल्याएका छौँ र हाम्रै रिसोर्समा अहिले म्यानेजमेन्ट गरिरहेका छौँ र हामीले स्वास्थ्य सेवा विभाग मन्त्रालय र प्रदेश मन्त्रालयसँग पनि समन्वय गरेको अवस्था छ। उहाँहरू आएर हामीलाई यो घटनामा आवश्यक पर्ने औषधि उपचारदेखि लगायत अन्य विषयहरूमा चाहिँ उहाँले सहयोग गर्नु हुनेछ भन्ने पनि प्रतिबद्धता जनाउनु भएको छ, हामीलाई हौसला बढेको छ र आउने दिनहरूमा अन्य आवश्यक हाम्रा चाहिँ सहयोगका लागि पनि हामी समन्वयमा रहेका छौँ, क्लोज कन्ट्याक्टमा रहेका छौँ र हामी त्यसरी नै अगाडि बढिरहेको यहाँलाई मैले कुरा राख्न चाहेँ।